हिजो हामीहरूले एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हेरेका थियौं। त्यो कन्सेप्टको नाम थियो एडभान्स र आउटस्ट्यान्डिङ। अब हल्का रिक्याप हेरिहाल। आउटस्ट्यान्डिङ एक्सपेन्स, आउटस्ट्यान्डिङ इन्कम। यो एक्सपेन्स हो, यो इन्कम हो। एडभान्स एक्सपेन्स, एडभान्स इन्कम। यो एक्सपेन्स नै होइन, यो इन्कम नै होइन। तर आउटस्ट्यान्डिङ भनेको पाकिसकेको, चाहे त्यो कमाई होस् चाहे खर्च होस्, त्यो पाकिसक्यो, त्यो खर्च हो, त्यो कमाई हो। एडभान्स नपाकेको, प्रिपेड नपाकेको, त तिनीहरू न त त्यो कमाई हो न त त्यो खर्च हो। हुन् के यिनीहरू? यिनीहरू के हुने र? आउटस्ट्यान्डिङ एक्सपेन्स तिर्न बाँकी खर्च, यो लायबिलिटी हो। आउटस्ट्यान्डिङ इन्कम पाउन बाँकी पैसा, यो तिम्रो एसेट्स हो। अब यो सबै चीज याद हुनु पर्यो बाबु। अब समरी तिमीहरूलाई मजाले लेखाइसकिया छ। अब त्यही पनि समरी तिमीहरू हेर्दैनौ, घर गएर पढ्दैनौ, बुझ्दैनौ, दिमाग लगाउँदैनौ भनेपछि अब जादुको छडी हुन्न बुझाउनलाई। एकदम पढ्नु पर्यो त्यो कुरालाई, 2 चोटी 3 चोटी 4 चोटी पढ्नु पर्यो, मेहनत गर्नु पर्यो। नआउने भन्ने कुरा केही पनि हुँदैन जिन्दगीमा। मेहनत गर्नु पर्यो। अब यतिकै बसी यो लायबिलिटिजमा गयो, एसेट्समा गयो, अब यस्तै डराउन थाल्यो भने त त्यो त डराइ भइहाल्छ। एडभान्स एक्सपेन्स, यो एक्सपेन्स नै होइन, यो हो के त, यो एसेट्स हो। एडभान्स इन्कम, यो इन्कम नै होइन, यो हो के त, लायबिलिटी। अब यो चीज तिमीहरूलाई लर्न बाइ हार्ट, मुजुबानी याद हुनु पर्यो। हरेक क्वेसनमा 3टा 4वटा ठाउँमा यो चीजहरू आइराखेको हुन्छ। त फाइनल एकाउन्टको क्वेसनहरू कसरी सल्भ गर्ने मैले अस्ति पनि सिकाएको थिएँ। अब चाहिने कन्सेप्ट लगभग सकिसक्यो। अब एउटा लास्ट बचेको छ, प्रोभिजन मेथड अफ एकाउन्टिङ जुन बनाउँछौ नि, प्रोभिजन फर ब्याड डेट एन्ड डाउटफुल डेट। यो पार्टलाई चाहिँ म हिट गर्छु अब भोलिको कन्सेप्टमा। अब आज हिजो कन्सेप्ट धेरै गर्यौं हामीले, आज एउटा दुईटा क्वेसन गरिहालौं, अनि बल्ल त्यो पार्टलाई भोलि हेर्न सकिन्छ। ल अस्ति हामीहरूले कुन क्वेसन गरेको थियौं? 2077 सेट आर क्वेसन नम्बर 7 गरेको हो। अस्ति हामीहरूले कुन क्वेसन गर्यौं? इयर भन्नु बाबु। ल ठिक छ, त्यो क्वेसन भयो। ओके, ल अब त्यसपछि इमिडिएट अर्को क्वेसन गरौँ। आज 2076 जीआईई सेट ए क्वेसन नम्बर 14। दुई 2076 जीआईई सेट ए क्वेसन नम्बर 14। सबै सेम नै हुन्छ बाबु है। अब यो गरिसकेका थियौ तिमीले? हो, यो बी को पार्टमा चाहिँ अलिकति प्रोभिजनको लागि लफडा छ बाबु। यसलाई म अलिकति प्रोभिजनको त्यो पढाइसकेपछि गराउँछु है। अहिले प्रोभिजनको कन्सेप्ट एउटा लास्ट कन्सेप्ट बचा छ। छन त अब त्यो तिमीले अघि 76 सेट ए मा पनि छ प्रोभिजन, तर त्यसमा बच्चावाला प्रोभिजनको कन्सेप्ट छ। यसमा अलिकति लेन्दी प्रोभिजनको कन्सेप्ट छ, त्यही भएर यसलाई म अलि पछि गराउँछु, भोलिको क्लास पछि गराउँछु। भनेपछि तिमीले ठिक छ, 76 को गरिसक्यौ होइन बाबु? सेट ए को। अब त्यसो भए अब अर्को क्वेसन गरौँ त। सेट ए को गरे छैनौ? ए ठिक छ। सेट बी गाह्रो भन्दा पनि छ, त्यसमा प्रोभिजनको कुराहरू छ। त्यो प्रोभिजनको कुराहरू एक दिन कन्सेप्ट अझै पढाउनु पर्छ कि अलिकति, त्यसपछि गरौँला भनेर अब पहिला हात साफ गरिहालौँ होइन। अब यो 76 सेट बी को पनि यसमा त्यो छ, अलिकति फरकहरू छ। अब अलिक सजिलो क्वेसन गरौँ।
ल अलिकति ह्यान्डसेट भइहालोस् अनि त्यसपछि त दौडिहाल्छ हामीहरूको क्लास नाथ्यो। 2075 सेट ए क्वेसन नम्बर 14 यो क्वेसन हेर। ल लेखिराखेको छ त्यहाँबाट कि त्यो क्वान्टम एकाडेमी लेखेकोले चाहिँ के हो? 2075 हो है त्यो। 2075 सेट ए क्वेसन नम्बर 14 हो यो। अब यो क्वेसन हेर सबैले, यसलाई म गर्छु कम्प्लिट गर्छु, अलिकति ह्यान्डसेट हुन्छ अनि बल्ल हामी अगाडि बढ्छौँ या फेरि आज नै कन्सेप्ट पनि कम्प्लिट गरिहाल्छौँ है। ल आऊ क्वेसन मेरो हातमा पर्यो, एक्जाम हलमा छु म, अब कसरी सल्भ गर्ने हेर। ट्रायल ब्यालेन्स अफ गणेश कम्पनी लिमिटेड एज अन 31 डिसेम्बर 2017 इज गिभन बिलो। 2017 को हामीलाई केही चिजहरू दिएको छ ट्रायल ब्यालेन्स। अब अब रिक्वायरमेन्टमा हो के मागेको छ अहिले? ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट है। त यसले चारवटा चिज सोधेको छ। पहिला हामी सबैभन्दा पहिला त त्यसको फर्मेट नै बनाउँछौँ है। फर्मेट बनाएपछि अनि बल्ल हामी अगाडि बढ्छौँ। सबैभन्दा पहिला ट्रेडिङ एकाउन्ट सोधेको छ। त्यो ट्रेडिङ एकाउन्टको सबभन्दा पहिला फर्मेट यो हो मेरो ट्रेडिङ अकाउन्ट। डेबिट, क्रेडिट, रुपीज, रुपीज, पर्टिकुलर्स, अब ट्रेडिङ एकाउन्ट पछि हामीहरूको नेक्स्ट बन्छ के भन्दाखेरि यो हो मेरो प्रॉफिट एन्ड लस एकाउन्ट। डेबिट, क्रेडिट, रुपीज, रुपीज, पर्टिकुलर्स, पर्टिकुलर्स। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट। त्यसपछि लास्टमा हामी बनाउँछौँ ब्यालेन्स सिट है त। बैलेंस शीट रुपीज कैपिटल प्लस लायबिलिटीज एसेट्स रुपीज। अब कम्प्लिट फर्मेट बनाइसकेपछि अनि बल्ल फाइनल एकाउन्टमा अगाडि बढ्ने है। यो पहिला एउटा गर्छु अनि फेरि अर्को गर्छु अनि अर्को गर्छु त्यस्तो धारणा लिएर कहिले पनि अगाडि नबढ्ने। ओके बच्चाहरू, ताऊ यो क्वेसन ल अब सुन। ट्रायल ब्यालेन्समा दिएको चिज एक ठाउँमा जान्छ, डेबिट आइटम डेबिटमा जान्छ, क्रेडिट आइटम क्रेडिटमा जान्छ। भुलेर पनि यसलाई चेन्ज गर्ने काम नगर्नु। कुनै बुझिन्छ कुनै बुझिन्न। जस्तो हेर, अब यहाँ मैले कुनै चिज देखेँ, अब मैले बुझेन, कमिसन दिएछ यहाँ हेर त सबभन्दा सेकेन्ड लास्टमा 1000। बुझेन मैले यो कमिसन गिभन हो कि रिसिभ्ड हो कि के हो बुझेन अरे। कुन साइडमा दिएछ? क्रेडिट साइडमा। बस यसलाई अब कुनै एउटा ठाउँमा कमिसन क्रेडिटमा लैजाऊ। अब सक्छौ करेक्ट ठाउँमा लैजाऊ, अब सक्दैनौ कहीँ एउटा ठाउँ क्रेडिटमा लैजाऊ, तर यही इन्कम हो, यो इन्कममा लैजानु पिएल एकाउन्टमा। ल अब सबभन्दा पहिला त क्वेसन सर एकचोटि हेरिहाल्ने। ओपनिङ स्टक, फर्निचर, पर्चेस, वेजेस, बेटर्स, स्यालेरी, क्यास। विवेक विवेक तिम्रो उता डगीहरू हो भुकिरहेको, झ्याल ढोकाहरू लगाएर बसला।
आवाज अलिकति डिस्टर्ब आए जस्तो छ ल अनि हेर त अनि स्यालेरिज क्याश मसिनरिज रेन्ट इन्स्योरेन्स अनि त्यसपछि क्रेडिट आइटममा हेर सेल्स शेयर क्यापिटल पर्चेस रिटर्न क्रेडिटर्स रिजर्भ फन्ड अनि कमिसन प्रॉफिट एन्ड लस एकाउन्ट यस्तो आइटमहरु केही दिएको छ कति मलाई समझमा आयो कति मलाई समझमा आएन टेन्सन नलिने टेन्सन लेने का नहीं बुझिन्छ बुझिन्छ बुझिन्न बुझिन्न बा किन डेबिट क्रेडिट दिएछ के त्यसको जात र धर्म दिएछ त्यसलाई लगेर सिधै एक ठाउँमा राख्दिनु ल खतम भइहाल्छ कहानी एडिसनलमा दिएको चिजलाई एकचोटी डेबिट गर्ने एकचोटी क्रेडिट गर्ने ओके किनभने त्यसको डबल एन्ट्री भएको छैन पेन्सिल लिएर बस टिक अब त्यो जोडा लगाउनु पर्छ हेर डेप्रिसिएसन अन फर्निचर बाई 10%। अच्छा जी त फर्निचरमा आई भनेर लेख्दिउँ माथि ट्रायल ब्यालेन्समा फर्निचर दिएको छ नि त्यसको बगलमा आई भनेर लेख एडजस्टमेन्ट नम्बर 1 भनेर हो कि त्यो लेखेको अहिले फर्निचरको पालो आयो भने टक्क तल जान्छ है ल अब त्यसपछि आऊ अर्को आइटममा क्लोजिङ सेकेन्डमा के छ आउटस्ट्यान्डिङ वेजेस आउटस्ट्यान्डिङ खर्च यहाँ खर्चको नाम हो वेजेस ज्याला के हो आउटस्ट्यान्डिङ खर्च भनेको तिर्न बाँकी ज्याला के हो यो खर्च पाक्यो कि पाकेन पाकिसक्यो त्यही भएर यो खर्चमा जोडिन्छ पैसा दिएका छैनौ त्यही भएर यो क्रेडिटमा लायबिलिटिजमा जान्छ ल अहिले हेरौँ ल यसलाई त वेजेस कहाँ छ माथि जोडा लगाइदेऊ वेजेस वेजेस हेर त फर्निचरको 2 स्टेप तल छ भेट्यौ वेजेस 20 हो त्यो वेजेसको साइडमा आई आई भनेर जोडा लगाऊ विवेक अन गर बाबु अन गर बोल्नु पर्छ नबोल्यो भने क्लास सुन्न सुन्न भइहाल्छ एक त आज कोही छैन अन गर ल अनि त्यसपछि हेर अनि अर्को के छ क्लोजिङ स्टक अब क्लोजिङ स्टकको जोडा भेटाउनेवाला छैनौ बाबु माथि हेरिहाल क्लोजिङ स्टक स्टक भनेर केही छैन त्यस्तो र यसलाई हामी जोडा भेटाउन्नौँ यसलाई अब अहिले पछि गरौँला यसको जोडा छैन त्यसपछि अर्को हेर प्रपोज्ड डिभिडेन्ड 10% त डिभिडेन्ड दिने भनेको छ यो अहिले पिएल एप्रोप्रिएसनमा जानेवाला छ अहिले हेरौँला यसको पनि जोडा छैन माथि यसलाई पनि छोड्दिउँ त्यसपछि हेर के भन्छ क्रिएट अ प्रोभिजन फर ब्याड डेट 5%। यो पढाउँछु म अहिलेलाई यसलाई बुझे पनि नबुझे पनि अब हेर माथि डेटर्स भनेर दिएको छ हेर त वेजेसको तल डेटर्समा भी भनेर जोडा लगाऊ जोडा लगाउने काम पनि सकियो अब त्यसपछि अब क्वेशनको ट्रायल ब्यालेन्सको सुरुको आइटम सुरु गर्ने अनि आराम आरामले एउटा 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 एउटालाई आफ्नो आफ्नो ठाउँमा लैजाने है अब यस्तो नगर्नु पहिला एउटा ट्रेडिङ गरिहाल्छु अनि पीएल अकाउन्ट गरिहाल्छु अनि ब्यालेन्स सिट गरिहाल्छु यस्तो नसोच्नु बाबुहरु हामी आराम आरामले एउटा एउटा आइटमलाई निकाल्दै ठाउँमा पुर्याउँदै गर्छौं ल हेर त ओपनिङ स्टक डेबिटमा दिएको छ 10000 त डेबिटमै लेख टु ओपनिङ स्टक 10000 ठीक छ एक ठाउँमा जान्छ यहाँ लेखिदिऊ 10000 खतम कहानी अर्को आइटम हेर फर्निचर सम्पत्ति हो फर्निचर त्यही भएर यो यताको डेबिटमा जान्छ हेर त फर्निचर म बाहिर लेख्न जानला थिए जोडाले भन्दैछ आउनुस् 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 एक नम्बरको एडजस्टमेन्टमा आउनुस् ठीक छ अब म भित्र लेख्छु अनि जोडालाई भेट्न जान्छु हेर त फर्निचर छ 50000 त 50000 को फर्निचर थियो अब जोडालाई भेट्न जाम त ल जोडाले के भन्दैछ हेर त डेप्रिसिएसन 10%। अच्छा जी 50000 को 10% भनेको 5000 5000 एकचोटी डेबिट गर्ने एकचोटी क्रेडिट गर्ने डेप्रिसिएसन खर्च हो त्यही भएर डेप्रिसिएसन यहाँ जान्छ डेप्रिसिएसन अन फर्निचर फर्निचरमा डेप्रिसिएसन जान्छ 10% अफ 50000 अर्थात 5000 ल 5000 तिमीले के गर्यौ यो डेबिट गर्यौ डेबिटलाई टिक गर अब क्रेडिट गर्न बाँकी छ यहाँ 50000 बाट माइनस गर त यो क्रेडिट नै गर्यौ माइनस गरेपछि माइनस डेप्रिसिएसन र कति बच्यो फर्निचर 45000 त हेर यसको डेबिट पनि गर्यौ क्रेडिट पनि गर्यौ डेबिट पनि टिक गर क्रेडिट पनि टिक गर खतम भयो कहानी फेरि आउ माथि अब फर्निचर पछि के को पालो थियो पर्चेस कति छ 70000 त यही लेख टु पर्चेस
अब कहिले कहिले क्वेसनमा पर्चेस रिटर्न आउँछ बाबु, त पर्चेस रिटर्न यहाँ लेखिन्छ। त्यही भएर म भन्छु अब कि त एकचोटि सर हेलिहाल पर्चेस रिटर्न छ कि छैन, होइन? त्यस्तो भयो भने चाहिँ पर्चेस लेखेपछि एक लाइन छोडिदिनु, कहिले कहिले रिटर्न आयो भने रिटर्नलाई एडजस्ट गर्नुपर्ने हुन्छ, होइन भने पुरा गरिहाल्छौ अनि ला रिटर्न आइगयो अब के गरौँ, पुरा काट्छौ फेरि, त्यति टाइम हुँदैन। हामी बरु फर्मेट गराउँदाखेरि नै रिटर्न हुन सक्छ भनेर त्यसको लागि ठाउँ छोडिदिन्छौँ। त हौ पर्चेस कति रुपियाँको छ हेर, 70,000। त मैले भित्रै लेखेँ, अहिले केही रिटर्न विटर्न आयो भने लेखौँला भनेर। अनि त्यसपछि फेरि अगाडि बढ। अब वेजेस ज्याला ट्रेडिङको आइटम हो कि पिएलको आइटम हो? ट्रेडिङको हो सर। अलिकति ठाउँ छोडिदेऊ, यहाँ लेख टु वेजेस। मेरो लेबर खर्च कति भयो, कति भयो भन्दैछ हेर त, 20,000 भयो मेरो लेबर खर्च भन्दैछ। अनि तल जोडाले रुक्नुस् आउनुस् त पहिला 2 नम्बरको गेटमा आउनुस् त कुरा गरौँ भनेको छ। त यसलाई त भित्रै लेख 20,000 अनि जोडालाई भेट्न जाऊ तल 2 नम्बरमा। आउटस्ट्यान्डिङ तिर्न बाँकी छ हजुर 2,000। त जोड्नु पर्यो कि परेन? 2,000 अरू रहेछ त एकचोटि 2,000 डेबिट गर्ने, एकचोटि क्रेडिट गर्ने। त हेर डेबिटमा गर, यहाँ 2,000 एड गर, एड आउटस्ट्यान्डिङ जोड दियो, यो भइगयो 22,000। ल डेबिटमा टिक गर, 2,000 डेबिट गरिहाल्यौ, अब 2,000 क्रेडिट गर्नु पर्यो, तिर्न बाँकी लायबिलिटिज हो। त्यही भएर यहाँ ब्यालेन्स सिटको यहाँ आउटस्ट्यान्डिङ वेजेस तिर्न बाँकी 2,000। ल क्रेडिटलाई पनि टिक गर, डेबिट पनि गर्यौ क्रेडिट पनि गर्यौ, खतम कहानी। फेरि आऊ माथि, डेटर्स, डेटर्स भनेको सम्पत्ति हो बाबुहरू, यहाँ लेख डेटर्स। अनि यहाँ पनि भन्दैछ रुक्नुस् जोडाले बोलाउँदैछ, आउनुस् तल। त ठिक छ, पहिला यही भित्रै लेखेर जाम्ला जोडालाई भेट्न। त 10,000 छ डेटर्स, मेरो आउनेवाला पैसा मेरा ग्राहकसँग लिनुपर्ने 10,000 भन्दैछ। रुक्नुस्, थाम्नुस्, आउनुस् त तल कुरा गरौँ। कति नम्बर जोडाले बोलाउँदैछ तल? 5 नम्बरको, भी नम्बरकोले। त हेर क्रिएट अ प्रोभिजन फर ब्याड डेट 5%, अर्थात् तिम्रो 10,000 को 5% पैसा डुब्न सक्छ भन्नु खोजेको हो यसले। यसलाई भोलि बुझाउँछु म राम्रोसँग। त हेर 10,000 को 5% कति हुन्छ भन मलाई? 500। 500 रुपियाँ डुब्न सक्छ बाबु। 500 लाई एकचोटि डेबिट गर्ने, एकचोटि क्रेडिट गर्ने। ओके आऊ, अब हेर यहाँबाट माइनस गरिदेऊ, माइनस प्रोभिजन कति? 500। ल भनेपछि 9,500 मात्रै बच्यो यहाँ। त क्रेडिट गरिहाल्यौ तिमीले, क्रेडिट त गर्यौ। यहाँ हेर त डेबिट साइडमा माइनस गरेर लेखा छौ भनेपछि यो तिमीले क्रेडिट नै गर्यौ, क्रेडिटलाई टिक भइगयो। अब डेबिट गर्न बाँकी छ, त डुब्न सक्ने पैसा खर्च हो। त्यही भएर यहाँ कहाँ छ पिएल एकाउन्ट, आऊ खर्च, टु प्रोभिजन फर ब्याड डेट। मेरो डुब्न सक्छ पैसा कति? 500। कसरी आएको हो? 5% अफ 10,000। 10,000 को 5% डेबिटलाई पनि टिक गर, भइगयो खतम कहानी। डेबिट पनि गर्यौ, क्रेडिट पनि गर्यौ। आऊ फेरि अब ब्याक टु क्वेसन। डेटर्स भयो, त्यसपछि स्यालरिज 15,000 स्यालेरी खर्च भनेको पिएल को खर्च हो, टु स्यालरिज। स्यालेरिज कति रुपियाँ छ हेर? 15,000। त्यसपछि के छ हेर? क्याश, क्याश भनेको यहाँ करेन्ट एसेट्स सम्पत्ति हो। क्याश भनेको सम्पत्ति हो नि, जसलाई थाहा छैन त्यसले मलाई 1 करोड रुपियाँ पठाउ त। ल अनि मसिनरिज, मसिन भनेको पनि सम्पत्ति नै हो बा, मसिनरी। सर हजुरले नि सम्पत्ति सम्पत्ति किन यहाँ फर्निचर, मसिन, ल्यान्डलाई माथि लेख्नुहुन्छ अनि यो डेटर क्याश व्यासलाई तल लेख्नुहुन्छ? यस्तो हुन्छ बा, यो तिम्रो फिक्स्ड लङ टर्म एसेट्सहरू हुन् है। अनि यतातिर चाहिँ करेन्ट एसेट्सहरू हुन्छन् जुन तत्काल तुरुन्तै पैसा हुन्छ, त्यही भएर यसलाई करेन्टलाई तल लेखिन्छ। गर्दा गर्दा पानी परिहाल्छ, यसमा कुनै गाह्रो कुरा छैन है। ल अनि मसिनरिज भनेपछि मसिन त लामो समय चल्ने सम्पत्ति हो, त्यही भएर यसलाई हामी माथि लेख्छौँ फिक्स्ड एसेट्समा 1 लाख। त्यसपछि रेन्ट हेर 8,000 छ, रेन्ट डेबिट साइडमा दिएको छ। अब कहिले कहिले रेन्ट क्रेडिट साइडमा दियो भने त्यो कमाइ हो, अहिले डेबिट साइडमा दिएको छ। रेन्ट खर्च होला, टु रेन्ट। कति रहेछ रेन्टको खर्च? 8,000। त्यसपछि हेर इन्सुरेन्स, इन्सुरेन्स पनि तिमीले बिमा गरेका रहेछौ, त इन्सुरेन्स खर्च
कति छ इन्सुरेन्स खर्च 6000। ल अब डेबिट साइडको आइटम सके मैले। अब क्रेडिट साइडमा आऊ। सेल्स 1,53,900 बाई सेल्स। हेर बाबु, सेल्सको पनि म कहिले कहिले के हुन्छ, सेल्स रिटर्न हुन्छ, त्यही भएर सिधै भित्र नलेखी बाहिर नलेखिहाल भन्छु। अलिकति ठाउँ छोडौँला, अहिले रिटर्न विटर्न आयो भने एडजस्ट गर्न काम लाग्छ के। अनि भने फेरि पुरा फर्मेट बनाइसकेको छ, फेरि एकचोटि गरेर फेरि काटकुट पार्नु गऱ्यो भने बडा नमजा भइहाल्छ के। त्यही भएर सेल्सलाई भित्रै लेख। अहिले कति छ 1,53,900। कि त तिमीलाई पुरा क्वेसन रट्टा हुनु पर्यो, 10 चोटि हेर्नु पर्यो क्वेसन, सेल्स रिटर्न छ कि छैन, हेर्यो, पर्चेस रिटर्न छ कि छैन, हेर्यो। अब त्यति टाइम छ हामीसँग, बरु एक लाइन छोडिदिने नि। टाइम खर्च गर्नुभन्दा त एक लाइन छोड्नु सजिलो होला नि तिमीहरूलाई त। के गलत भन्दैछु भन त? 50 चोटि त्यही क्वेसनलाई हेरेर टाइम लस गर्नुभन्दा त एक दुई लाइन छोड्नु सजिलो होला नि। आयो भने लेखिदिउँला, आएन भने ठिक छ, हानिदिन्छु घरमै चलिदिन्छु बम्बई, के छ मलाई टेन्सन। ल सेल्स लेखे 1,53,900। शेयर कैपिटल 1,00,000। यहाँ आओ, शेयर कैपिटल, शेयर कैपिटल कति रुपियाँ छ 1,00,000। त्यसपछि हेर पर्चेस रिटर्न आयो नि, पर्चेस रिटर्न आयो नि, आयो नि। त्यही भएर हेर कुन साइडमा दिएको छ, क्रेडिट साइडमा। अब कि त क्रेडिटमै लेख्नु पर्ने हो, तर यसलाई हामी पर्चेसबाट माइनस गर्दा राम्रो मान्छौँ के। त त्यही भएर यहाँ हेर माइनस रिटर्न यहाँ गर बाबु। आखिर यहाँ माइनस गर्यो भने त्यो क्रेडिटै त गरेका छौ नि तिमीले। 1500, 1500 माइनस गरेर कति भइगयो 68,500। ल हेर्यौ, ठाउँ छोडेको कति काम लाग्दो रहेछ। लाउ फेरि अगाडि बढ। त्यसपछि क्रेडिटर, क्रेडिटर भनेको साहुहरू हुन् बाबु, उधारीकर्ताहरूको हो। यहाँ आउँछ पैसा क्रेडिटर्स, क्रेडिटमा दिएको छ, क्रेडिटमै लेखिरहेको छु। कति रुपियाँ छ 9,000। त्यसपछि हेर अर्को के छ, रिजर्भ फन्ड। हेर बाबु, यो ट्रायल ब्यालेन्समा बच्चाहरूलाई कन्फ्युज लाग्न सक्छ, सर यसलाई पिएल एप्रोमा लैजाम कि पिएल एकाउन्टमा लैजाम, यो कमाइ हो कि के हो। केही होइन बाबु, नाफाको टोकरी बहुत धेरै बनाइन्छ। जस्तै मम्मीले घरमा पैसा एउटै ठाउँमा राख्नुहुन्न नि, अलिकति पैसा बाकसमा, अलिकति पैसा दराजमा, अलिकति पैसा जेबमा, आफ्नो अलिकति पैसा पर्समा, अलिकति पैसा सिरानी तल, अलिकति पैसा ढुकुटी खेल्नुहुन्छ। त के गर्नु भयो मम्मीले, पैसा विभिन्न विभिन्न ठाउँमा राख्नु भएको छ, तर पैसा त सबै एउटै पैसा हो नि त, मम्मीकै पैसा, हाम्रै घरकै पैसा हो नि। त्यस्तै नाफाको पनि बहुत धेरै टोकरी हुन्छ। किन त्यस्तो गराइन्छ, किनभने कम्पनी कानुनले रेस्ट्रिक्सन्स गर्छ के, फलानु फलानुको पैसाबाट डिभिडेन्ड खान पाइन्न, नाफाबाट फलानु डिभिडेन्ड खानलाई फलानु फलानु नाफा हुनुपर्छ। त त्यही भएर यहाँ धेरै चलखेलहरू हुन्छन् पैसाको। मालिकहरू त चाहन्छन् कि सब पैसा डिभिडेन्ड खाइहालौँ, अनि कम्पनी चलाउने डाइरेक्टरहरू भन्छन् कति पैसा दिन नपरोस्, सब पैसा बचाएर राखौँ, बिजनेस बढाऊँ, व्यापार बढाऊँ। डाइरेक्टरहरूको त्यो सोच हुन्छ। त्यही भएर यहाँनिर अब विभिन्न टोकरीमा राखिन्छ र कुन टोकरीबाट मात्रै पैसा खान पाइन्छ भनेर कम्पनी कानुनले डिफाइन गरेको हुन्छ के। त्यही भएर विभिन्न टोकरी बनाइन्छ। यो रिजर्भ फन्ड भनेको नाफाको टोकरी हो, यो मालिकको पैसा हो। त्यही भएर यो क्रेडिटमा दिएको छ, यहाँ मालिकको पैसाकै नजिक राखिदेऊ यसलाई, रिजर्भ फन्ड, यो मालिकको पैसा हो। ट्रायल ब्यालेन्समा दिएको छ, एक ठाउँमा जान्छ, क्रेडिटमा दिएको छ, क्रेडिटमै लेखिरहेको छु मैले। रिजर्भ फन्ड कति 16,000, यो मालिककै पैसा हो, यो मालिककै पैसासँग चप्काइदेऊ। त्यसपछि हेर कमिसन, क्रेडिटमा दिएको छ, कमाईवाला क्रेडिट हो यो, कमिसन यहाँ हो पिएल एकाउन्टको कमिसन। कमिसन देख्ने बित्तिकै बाबुला पुरा पागल नभइजानु, ये खर्च कमिसन, खर्च कमिसन। अरे क्रेडिटमा दिएछ, क्रेडिटमा लेख, धेरै दिमाग नलगाऊ, 1,000। ल अब प्रॉफिट एंड लॉस अकाउंट, हामीलाई प्रॉफिट एंड लॉस एप्रो अकाउंट बना भनेको छ भनेपछि यो पुरानो प्रॉफिट एंड लॉस अकाउंट हो। 13,600 क्रेडिटमा दिएको छ, मैले 13,600 यही हालिदिए बाई ब्यालेन्स बीडी भन्छ यसलाई, ब्रट डाउन। यो हो मेरो ओल्ड प्रॉफिट हो है बा, ओल्ड प्रॉफिट भन्छु म यसलाई। ल 13,600 यसले दिएको ट्रायल ब्यालेन्सको सबै आइटमलाई मैले एक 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 गरेर हालिसके। अब एडिसनलमा कुन कुन बचिया रहेछ त, जसलाई गरिसक्यौ डेबिट क्रेडिट टिक गरिसक्यौ, जसको जे जे बच्या त त्यसलाई कम्प्लिट गरौँ। डेप्रिसिएसन अन फर्निचर, यसको डेबिट पनि टिक छ, क्रेडिट पनि टिक छ।
आउटस्ट्यान्डिङ वेजेस यसको डेबिट पनि टिक छ, क्रेडिट पनि टिक छ। क्लोजिङ स्टक बचिका रहेछ। ए त क्लोजिङ स्टक कति बनाएको छ? 18,000। एकचोटि डेबिट गर, एकचोटि क्रेडिट गर। त क्लोजिङ स्टक सम्पत्ति हो, डेबिट गरिदेऊ यहाँ यी ब्यालेन्स सिटमा। क्लोजिङ स्टक कति छ? 18,000। 18,000 डेबिट गर्यौ, अब एकचोटि क्रेडिट गर 18,000 लाई। 18,000 बाई क्लोजिङ स्टक। डेबिट पनि टिक, क्रेडिट पनि टिक, एडजस्टमेन्ट लगाएर। प्रपोज्ड डिभिडेन्ड 10%। मालिकलाई मालिक मालिक हामी दिन्छौँ 10% डिभिडेन्ड ये भनेर मिटिङमा भनेका छन् के, गफाना छन् जेनरल मिटिङमा, साधारण सभामा। मालिकलाई 10% दिने रे डिभिडेन्ड। त आउ दिउँ न त डिभिडेन्ड। हेर त मालिकको कहाँ त पिएलएफ रो, हेर त कति पर्सेन्ट भनेको छ? 10%। शेयर क्यापिटल थियो 1 लाख, 1 लाखको 10% हुन्छ 10,000। 10,000 डिभिडेन्ड दिने रे के मालिकलाई। 10,000 एकचोटि डेबिट गर्ने, एकचोटि क्रेडिट गर्ने। त डेबिट यहाँ गरिदेऊ, टु प्रपोज्ड डिभिडेन्ड। अब डिभिडेन्ड जेसुकै नामले भनोस्, हिजो मैले लेखाइदिएको थिएँ नि, जेसुकै नामले भनेको होस् डिभिडेन्ड, टु इन्टरिम डिभिडेन्ड, टु प्रपोज डिभिडेन्ड, टु फाइनल डिभिडेन्ड, टु डिभिडेन्ड पेएबल, जेसुकै नामले दियोस् डिभिडेन्ड, हाम्रो आउँछ यहाँ डिभिडेन्ड खर्च। ल त प्रपोज डिभिडेन्ड कति थियो हेर त? 10% अफ शेयर क्यापिटल नै हुन्छ यो जहिले पनि। 1 लाखको शेयर थियो, 1 लाखको 10% 10,000। ल डेबिट गर्यौ, डेबिटलाई टिक गर। अब क्रेडिट गर्नु पर्यो, मालिकलाई दिन बाँकी त दायित्व हो, त्यही भएर यहाँ ल प्रपोज्ड डिभिडेन्ड। ल दिन बाँकी छ यो, त्यही भएर 10,000 यहाँ क्रेडिटमा हाल्यौ। क्रेडिट पनि टिक्ड, डेबिट पनि टिक्ड। अब क्रिएट अ प्रोभिजन फर ब्याड डेट। हेर त यसको त हामीले डेबिट पनि टिक गरिसक्यौं, क्रेडिट पनि टिक गरिसक्यौं। सर क्रेडिटमा देखिरहेको छैन त प्रोभिजन, उ त्यहाँ माइनस गरेको छैन। ल यो पनि भयो, सबै सक्यो त सर। अनि सक्यो त सकिहाल्छ नि, आरामले एउटा एउटा गरेर हेरिन्छ, सकिन्छ। त आऊ अब पहिला ट्रेडिङ एकाउन्टलाई क्लोज गरौँ। धेरै बच्चाहरूलाई यो क्लोज गर्न पनि आउँदैन। आऊ पहिला जोडिहाल्ने हो यो। ल यसको केही पनि नरहेछ, यहाँ रिटर्न नरहेछ, 1,53,900 नै रहेछ है। 1,53,900 अरू सबै भइसक्यो त जोड घटाउ गरिहाल। 1,53,900 प्लस 18,000। ल 1,53,900 प्लस 18,000। अब पेन्सिलले पहिला माथि लेख्ने, यहाँ कति आयो? 1,71,900। अब कुन धेरै छ थाहा छैन नि त तिमीलाई। 10,000 प्लस 68,500 प्लस 22,000। जहिले पनि नाफै आउँछ भन्ने छैन नि त। यहाँ आयो 1,05,000। त भनेपछि त नाफा भएछ। ए ओके, टु ग्रस प्रफिट। ल ग्रस प्रफिट आएछ, त ग्रस प्रफिटलाई लेखौँला। कति भयो भन्दाखेरि 1,71,900, 1,71,900 प्रफिट कति भयो? माइनस 1,71,900 गर्यो भने 71,400 भएछ तिम्रो ग्रस प्रफिट। 71,400। अब यो ग्रस प्रफिटलाई यहाँ लैजाऊ बाई ग्रस प्रफिट। अब यहाँ क्यारी डाउन हुन्छ बाबु, यहाँ ड्रप डाउन हुन्छ। अब यो सीडीबीडी को चक्करमा नपर, छोड्दु। 71,400। अब फेरि रफमा जोडिहाल्ने, 71,400 प्लस 1,000 भनेको 72,400। यो यसको टोटल भयो 72,400। ओके, अब यसको टोटल कति हुँदो रहेछ हेरौँ त? 5,000 प्लस 500 प्लस 15,000 प्लस 8,000 प्लस 6,000, यो 34,500। ए भनेपछि नेट प्रफिट आएछ। त लेखौँ टु नेट प्रफिट। नेट प्रफिट आयो। ल 72,400, 72,400, 34,500, यो गयो 37,900। ल आऊ यसलाई बाई
प्रॉफिट एंड लॉस अकाउंट यो यसलाई म कुन प्रॉफिट भन्छु थाहा छ बाबु न्यू प्रॉफिट यो वर्षको प्रॉफिट है त यो वर्षको न्यू प्रॉफिट कति आयो 37,900 आओ अब जोड घटाउ गरौँ दुवैतिर 3,600 13,600 हो कि 3,600 हो त्यो 13,000 हो 13 है ल 13,600 रहेछ है 13,600 प्लस 37,900 यो जोडेर आयो 51,500 अब यता जोडेर कति आउँदो रहेछ हेरौँ 10,000 मात्रै गए रहेछ भनेपछि यहाँ हाम्रो नेट नाफा बचेछ ल यहाँ हेर टु ब्यालेन्स क्यारी डाउन यो बचेको नाफा भयो त हाम्रो कति आयो 51,500 माइनस 10,000 गर्यो भने 41,500 ल यति आयो होइन त 51,500 ल अब यो जति पैसा तिमीहरूको नेट नाफा भयो त्यो मालिकको खातामा गएर जम्मा गरिदेऊ यहाँ प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट बना या के बनाएको थियो त्यसले पीएल अकाउंट भनेको छ क्वेशनमा त पीएल अकाउंटकै नाम देऊ एप्रो अकाउंट भनेको छ भने एप्रो अकाउंटको नाम देऊ त्यसले प्रॉफिट एंड लॉस अकाउंट भनेको थियो हेर त 13,600 त त्यही भएर प्रॉफिट एंड लॉस अकाउंट भन है त यसलाई ल कति बच्यो त फाइनली 41,500 अब यो जोड घटाउ गर मिल्यो भने ये बल्ले बल्ले अब मिलेन भनेपछि अब कहीं गल्ती भयो ब्याक गएर सच्याउने कहीं जोड घटाउ गल्ती भयो कि के भयो 1,00,000 प्लस 16,000 प्लस 41,500 प्लस 2,000 1,78,500 यतापट्टि हेरौँ 1,78,000 ये बैलेंस शीट को टोटल मिल्यो भनेपछि तिमीले सही गर्यौ यसरी नै गरिन्छ बाबु हो फाइनल अकाउन्ट यसको स्क्रिनशट लिया ल यसको स्क्रिनशट ल्याऊ अनि लास्टमा गएर यसलाई मेटाइदिने यो पेन्सिलले लेखेका थियौ यसलाई मेटाइदिने अब बिस्तारै यो क्वेशनहरु हात बसाउँदै गर्ने बुझिदैन दुई तीनटा चीजहरु त्यो त अझ म कन्सेप्ट अझ तिमीलाई प्रोभिजन मेथड अफ एकाउन्टिङ त पढाउनै बाँकी छ नि त प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेट अब त्यो लास्ट कन्सेप्ट हो यो त्यसपछि यो च्याप्टर प्र्याक्टिस गर्ने दुई तीनवटा खत्म भइहाल्छ अनि अब चाँडै सकिहाल्छ है तिमीहरूको ल बाबु आजलाई यति नै गरौँ बच्चाहरु पनि छैन आज अब तिमीलाई सायद रिभिजन के गर्न टाइम पनि चाहिरहेको होला यसलाई अब भोलि कन्टिन्यू गरौँ ल ओके के बाबु के क्वेशन के बाबु ए होमवर्क ए ओके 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 र तिम्रो यो गर्नु त 2076 सेट बी क्वेशन नम्बर 14 होमवर्क 2076 सेट बी क्वेशन 14 ल यसलाई होमवर्क गर्नु यसलाई भोलि पहिला छलफल गरेर अनि अगाडि बढौँला कन्सेप्ट ओके बच्चाहरु ल गुड नाइट टेक केयर अनि भोलिबाट अलिकति उपस्थित हुने पढ्नमा यसरी पढाइलाई ड्याम्प त्यो नगर है डम्प नगर ल बाइ बाइ